नमस्ते। अ, तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ आजको हाम्रो इक्यू टक 14th सिरिजमा। र आज हामी यस्तो अ, कुराहरू गर्न गइरहेछौँ जसले अब नेपालको विकासमा धेरै भूमिका खेलेको छ। प्रोजेक्ट बारे परियोजनाहरू कस्ता कस्ता थिए, त्यो परियोजनाहरूको इम्प्याक्ट कस्तो थियो, कति परियोजनाहरू सफल भए र परियोजनाहरू सफल हुनको लागि कस्ता कुराहरू चाहिन्छ र हामीले साथसाथै यो परियोजनाहरू त सफल गर्नु नै छ र साथसाथै यस्तो परियोजना सफल गर्नको लागि कस्ता कुराहरू चाहिन्छ र कस्ता व्यक्तिहरू चाहिन्छ र यही सन्दर्भमा हामीसँग कुरा गर्नको लागि एकजना व्यक्तित्व हुनुहुन्छ जो यो क्षेत्रमा नै 20 वर्ष धेरै काम गरिसक्नु भएको छ र ओखलढुङ्गामा जन्मेर धनकुटा माइग्रेट हुनुभएको, हाल उहाँ काठमाडौँ कपनमा बसिरहनु भएको छ र पर्मानेन्टली। र त्यो आफ्नो करियर सुरुवात गर्दा पब्लिक हेल्थ सेक्टरबाट सुरुवात गरेर यो परियोजना व्यवस्थापनसम्म पुग्नुभयो र यो पुग्ने व्यक्तित्व हुनुहुन्छ हामीसँग मिस्टर राजेन्द्र कुमार राउत। वेलकम छ सर हजुरलाई। हजुर नमस्ते कुणालजी, धेरै धेरै धन्यवाद कुणालजी। तपाईँ लगायत यो फेसबुक लाइभमा जोडिनु भएको सम्पूर्ण आदरणीय महानुभावहरूलाई म नमस्कार गर्न चाहन्छु। म राजेन्द्र कुमार राउत। ओके सर, यो अब हजुरको अलिकति पृष्ठभूमि त बहने, तर हजुर यो परियोजना व्यवस्थापनमा कसरी जोड्नु भयो र कस्ता कस्ता परियोजनाहरू गर्नुभयो र आज जुन राजेन्द्र कुमार राउत हामी हेर्दैछौँ त्यो राजेन्द्र कुमार राउत बन्नको लागि यो 20 वर्षको एक्सपिरियन्स गेन गर्नको लागि कस्ता कस्ता कठिनाइहरू भोग्नुभयो, केही आफ्नो बाल्यकालदेखि अहिलेसम्म थोरै उजागर गरिदिनुहुन्छ भने हामी कृतज्ञ हुने थियौँ। थ्याङ्क यू, धेरै धेरै धन्यवाद कुणालजी। सबभन्दा पहिला आभार व्यक्त गर्न चाहन्छु। मैले मेरा आफ्ना मेरा चाहिँ अनुभवहरू, मैले सिकेका केही ज्ञानहरू मैले चाहिँ सम्पूर्ण व्यक्तिहरू जसले लाइभ हेरिराख्नु भएको छ यहाँलाई पनि मैले सेयर गर्ने अनुमति चाहेँ। अब वास्तवमा म ओखलढुङ्गामा जन्मिसके पछाडि मेरो पारिवारिक पृष्ठभूमि चाहिँ मेरो बुवा नेपाली सेनामा हुनुहुन्थ्यो र मैले देशका विभिन्न ठाउँहरूमा बुवाको सरुवा सँगसँगै त्यहाँ पढ्ने चाहिँ मैले मौका पाएँ। देशलाई विभिन्न ठाउँमा चाहिँ मैले हेर्ने पनि मौका पाएँ र मेरो वास्तवमा बाल्यकालदेखि मेरो आफ्नो पढाइ पनि अलिकति आर्मी स्कुलमै भएको हुनाले गर्दाखेरि म वीरेन्द्र सैनिक महाविद्यालयमा पढ्ने मौका पाएँ र मेरो इच्छा चाहिँ नेपाली सेनामा जागिर खाने थियो। तर सायद मेरो यात्रा अलिकति फरक थियो कि त्यसले गर्दा म त्यहाँ जान म सकिनँ। तर पनि म लगभग 11 वर्ष जति स्वास्थ्य मन्त्रालय अन्तर्गत विभिन्न जिल्ला जनस्वास्थ्य कार्यालयहरूमा जस्तै ओखलढुङ्गा, सङ्खुवासभा, झापा, भक्तपुर लगायत मैले चाहिँ विभागमा पनि काम गरेँ। र पछि मैले जब यो मानवशास्त्रमा चाहिँ डिग्री गरिसके पछाडि, स्नातकोत्तर गरिसकेपछि म अलिकति यो ह्युमेनिटेरियन र डेभलपमेन्ट फिल्डमा काम गर्ने मलाई इच्छा चाहिँ जाग्यो। त्यस पछाडि मैले विभिन्न चाहिँ अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, विभिन्न चाहिँ राष्ट्रिय सरकारी सङ्घ संस्थाहरूमा त्यो चाहिँ अब प्राय यो विशेष गरेर स्वास्थ्य, यो चाहिँ जीविकोपार्जन, त्यस्तै गरेर यो रेफ्युजी इस्युजहरू भयो, माइग्रेन्ट वर्करका इस्युजहरूमा मैले काम गर्ने मौका पाएँ। र मलाई चाहिँ जीवनको एउटा मोडमा कस्तो लाग्यो भने वास्तवमा जनताको लागि र जनतासँग सम्बन्धित यो क्षेत्रमा काम गर्दा चाहिँ अलिक बढी चाहिँ म सन्तुष्ट हुन्छु भन्ने पनि लाग्यो। र म त्यसमा काम गर्दा गर्दै वास्तवमा अहिले 25 वर्षभन्दा बढी चाहिँ भइसक्यो मैले काम गरेको र म निरन्तर रूपमा जनताको लागि नै काम गर्दैछु, विभिन्न परियोजना मार्फत होस् अथवा सरकारी कार्यालय मार्फत। पक्कै पनि हजुरको जुन यात्रा छ सुनौलो छ र यसले धेरैको जीवन परिवर्तन गर्नमा मद्दत गरेको छ भने पनि कुरा प्रष्ट नै छ। यो खासै हामी जब परियोजना अथवा प्रोजेक्ट जब इङ्ग्लिसमा हामी भन्छौँ यसको अर्थ के हो, परियोजना भनेको के हो, हैन, त्यहीबाट सुरु गरौँ न। हजुर कुणालजी धेरै धन्यवाद। म यहाँ आज चाहिँ कस्तो भने म यसको परिभाषामा जानुभन्दा पनि म अलिकति व्यवहारिक रूपमा चाहिँ म आफ्नो ज्ञानहरू चाहिँ सेयर गर्ने अथवा यहाँहरूसँग आदान प्रदान गर्ने चाहिँ जमर्को गर्नेछु। परियोजना भन्ने बित्तिकै यो एउटा चाहिँ यसको एउटा निश्चित समयावधि हुन्छ। यो निश्चित समयावधिभित्र यसले चाहिँ विभिन्न उद्देश्यहरू बोकेको हुन्छ।
र एउटा चक्रबाट जसरी हाम्रो जीवनको चक्र छ त्यस्तै एउटा प्रोजेक्ट पनि अथवा प्रोग्राम पनि एउटा साइकलबाट अगाडि बढ्छ। जस्तो उदाहरणको लागि हामीले कुनै क्षेत्रमा काम गर्ने भयौँ, जस्तो उदाहरणको लागि कुनै एउटा जीविकोपार्जनको क्षेत्रमा हामी काम गर्ने भयौँ भने त्यहाँको चाहिँ वस्तुस्थिति पहिला हामी पहिचान गर्छौँ, समस्यालाई पहिचान गर्छौँ, जसलाई हामी निड आइडेन्टिफिकेसन भन्छौँ। त्यो आइसके पछाडि हामीले प्राथमिकीकरण गर्नुपर्ने हुन्छ। त्यस पछाडि एउटा ढाँचा तयार गर्छौँ हामी, जसलाई हामी फर्मुलेसन फेज भन्छौँ। अनि त्यस पछाडि गएर हामी चाहिँ हामीसँग रिसोर्स हामीले हेर्नुपर्ने हुन्छ। हामीसँग रिसोर्स कति छ, हामीले कस्तो क्षेत्रमा काम गर्ने, कति क्षेत्रमा, किनभने परियोजनाले सबै कुरा एकैचोटि समेट्न सक्दैन, किनभने यसको चाहिँ सीमाहरू हुन्छन्। अनि त्यस पछाडि जब हामीले ढाँचा तयार गरिसकेपछि हाम्रो चाहिँ स्रोत हुन्छ, त्यो स्रोत अनुसार हामीले यसलाई इम्प्लिमेन्टेसन चाहिँ गर्छौँ, जसलाई हामी चाहिँ यो परियोजना लागू हुन्छ। परियोजना लागू हुने क्रम सँगसँगै हामीले अनुगमनका पद्धतिहरू पनि अपनाउनु पर्ने हुन्छ रेगुलर। जस्तो यसका तथ्याङ्क सङ्कलन गर्ने सही रूपमा गइरहेको छ कि छैन भने हाम्रो टिम हुन्छ, किनभने यो परियोजना एउटा व्यक्तिले सञ्चालन गर्ने होइन, टिमले सञ्चालन गर्ने हुनाले यसमा परियोजनामा चाहिँ विभिन्न किसिमका हाम्रो चाहिँ फङ्सनल युनिटहरू भन्छौँ हामी, जस्तो सेक्टर वाइज कर्मचारी नियुक्त गर्नुपर्ने हुन्छ। त्यो चाहिँ जस्तो आर्थिक क्षेत्रमा, कार्यक्रमको क्षेत्रमा, परियोजना व्यवस्थापन, यसरी संयोजन गर्दै हामीले कहिलेकाहीँ यो परियोजना चाहिँ यो दिगो रूपमा जान्छ कि जाँदैन भनेर हामीले एकदमै हेर्नुपर्ने हुन्छ। र कहिलेकाहीँ परियोजना एउटा निश्चित अवधिमा गइसके पछाडि यसलाई फेरि हामीले यसका चाहिँ असल अभ्यासबाट रिफर्मुलेसनमा पनि जान सक्छौँ। जस्तो यहाँलाई मैले अलिकति सेयर गरौँ, जस्तो अहिले राष्ट्रिय गौरवका विभिन्न आयोजनाहरू हेर्ने हो भने कुनै एउटा 5 वर्ष 10 वर्षको लागि नसकेर 15-20 वर्षसम्म लागेका विभिन्न उदाहरणहरू पनि छन् हाम्रोमा। त्यसका विभिन्न कारण हुन्छन्। कतिपय चाहिँ हामीले एजम्सन गर्छौँ, एउटा कहिलेकाहीँ परियोजना बनाउँदा हामीले अङ्ग्रेजीमा लजिकल फ्रेमवर्क पनि भन्छौँ हामी, किनभने यसको चाहिँ एउटा ढाँचा चाहिँ एकदमै यो कस्तो चिज हो भने परियोजना आफैमा तयार सही रूपमा हामीले गर्न सक्यौँ भने चाहिँ यो सही रूपमा चाहिँ इम्प्लिमेन्टेसन हुन सक्छ र यसको आशातीत नतिजाहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। जस्तो ती नतिजाहरूमा चाहिँ हामीले अल्पकालिक दीर्घकालीन असरहरू यसले के पार्न सक्छ भनेर चाहिँ हामीले परियोजनामा समग्र रूपमा यसरी हेर्नुपर्ने हुन्छ कुणालजी। ओके, परियोजनाको जुन हजुरले अब रूप भन्नुभयो, अब जुन हामी परियोजनाको कुरा त बुझ्यौँ परियोजना भनेको के हो होइन, तर इफेक्टिभ जब हामी कुरा गरिरहेछौँ नि आज इफेक्टिभ प्रोजेक्ट म्यानेजमेन्ट होइन, व्यवस्थापन, प्रोजेक्ट व्यवस्थापन नै हामी कुनै पनि परियोजनाको व्यवस्थापन होइन प्रभावकारी ढङ्गले कसरी गर्न सक्छौँ त? यो एकदमै महत्त्वपूर्ण यहाँले चाहिँ जिज्ञासा जस्तो यहाँले मलाई चाहिँ राख्नुभयो, म एकदम थ्याङ्क यू भन्न चाहन्छु। वास्तवमा हामीले दुईवटा कुरा एकदमै हेर्नुपर्ने, एउटा चाहिँ इफिसियन्सी र इफेक्टिभनेस भन्छौँ हामीले प्रोजेक्ट म्यानेजमेन्टमा। इफेक्टिभनेस भनेको चाहिँ कस्तो हुन्छ भने सेवा प्रवाह चाहिँ हामीले आशातीत नतिजा अनुसार गर्न सकिएको छ कि छैन, हामी डिजायर्ड आउटकम थ्रु सर्भिस डेलिभरी भन्छौँ हामीले, त्यो अनुसार भएको छ कि छैन। किनभने जस्तै म उदाहरणको लागि कुनै एउटा जस्तो हामीले चाहिँ एउटा पिछडिएको क्षेत्रमा हामी काम गर्दैछौँ, तर उहाँहरूको जीवनस्तर उचाल्नेलाई सुधार गर्ने खालको हामीले काम गर्न सकेको छैनौँ त, यदि त्यहाँनिर चाहिँ त्यो लक्षित गरेर हामीले काम गर्न सकिएन भने त्यो प्रभावकारी देखिन्छ। किनभने हाम्रो सेवा प्रवाह पनि ढाँचा पनि त्यही अनुसारले बन्नु पर्यो र आशातीत नतिजा पनि हामीले त्यही अनुसारले हासिल गर्न सक्यौँ भने मात्रै प्रभावकारी हुन्छ। अर्को एउटा यो प्रभावकारिता सँगसँगै यो इफिसियन्सीको कुरा पनि म थोरै गर्छु, किनभने हामीसँग भएको रिसोर्स चाहिँ हाम्रो उद्देश्य अनुसार हाम्रो चाहिँ जस्तो क्रियाकलापमा जुन लक्षित गरिएको छ नतिजा, जुन आशातीत नतिजा हासिल गर्नको लागि हामीले गर्न सकिनौँ भनेर एकदमै हेर्नुपर्ने हुन्छ। र मूल्याङ्कन पनि गर्दाखेरि चाहिँ यो इफिसियन्सी, इफेक्टिभनेस, इम्प्याक्ट र सस्टेनेबिलिटी पनि भन्छौँ हामी। पछि मूल्याङ्कन गर्दा चाहिँ यी विभिन्न कुराहरूलाई रिलेभेन्स पनि भन्छ, रिलेभेन्स अफ अब्जेक्टिभ भन्छौँ हामीले, यो कुरालाई चाहिँ हेरेर मूल्याङ्कन गरिन्छ। त्यसैले समग्रतामा यो परियोजनाको प्रभावकारिता अत्यन्तै इम्पोर्टेन्ट हुन्छ, जसले आशातीत नतिजालाई हामीले काम गर्न सकेको छैनौँ भनेर मेन कुरो भनेको रिजल्ट नै हो अन्तिममा, एट द एन्ड।
त्यही प्रभावकारिता हेर्नको लागि त्यो परियोजनाले निर्धारण गरेको लक्ष्यहरू प्राप्त भयो कि भएन, त्यो कुराहरूलाई हामी यदि एनालाइसिस गर्न सक्यौँ भने यो परियोजना राम्ररी सञ्चालन भयो र यो इफेक्टिभ परियोजना मध्ये एक हो भन्ने भन्न सकिन्छ भन्ने जुन कुरा प्रष्ट गर्नुभएको छ हामीलाई, त्यसको लागि धेरै धेरै धन्यवाद। अब हामी चाहिँ समृद्धिका कुरा गर्छौँ होइन, हाम्रो राष्ट्रिय आकाङ्क्षा पनि के छ भने समृद्ध नेपाल सुखी नेपाली होइन, जुन यो अनुसार समृद्धिको कुरा गर्छौँ। समृद्धि भनेको के हो, हामी समृद्धि कसरी प्राप्त गर्छौँ र यसका इन्डिकेटरहरू आज हजुर पनि एउटा सोसल रिसर्चर होइन, यो क्षेत्रमा धेरै वर्ष काम गरिसकेको व्यक्ति भएको कारणले के गुणहरू हाम्रो समाजमा हामी के अपलिफ्ट गर्यौँ भन्ने इन्डिकेटरहरू हाम्रो समृद्धि कायम हुन्छ भन्ने कुरा। यो वास्तवमा एकदमै महत्त्वपूर्ण प्रश्न हो, किनभने हामीले चाहे यो अल्पकालीन या दीर्घकालीन परियोजना अथवा कार्यक्रम सञ्चालन गर्छौँ अथवा इम्प्लिमेन्टेसन गर्छौँ, यसको समग्र उद्देश्य भनेको जनताको जीवनस्तर अथवा समृद्धि चाहिँ सुधारोन्मुख हुन सक्नुपर्छ। मैले अघि पनि धेरै उदाहरणहरू भने, हामीले वास्तवमा के हो भने हामीले कुनै पनि मुलुकको समग्र यो कस्तो हुन्छ भने हामीले सूचक चाहिँ एउटा राष्ट्रिय लक्षित सूचकहरू हुन्छन्, एउटा इन्टरनेसनल एक्सेप्टेड इन्डिकेटर्सहरू हुन्छन्, जस्तो कि अहिले चाहिँ हामीले सस्टेनेबल डेभलपमेन्ट गोल भन्छौँ हामी होइन। यी विभिन्न सूचकहरूलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। जस्तो समृद्धिको कुरा गर्दाखेरि चाहिँ हामीले सधैँ एउटा आर्थिक समृद्धिको मात्रै कुरा गर्दैनौँ, अलिकति यसलाई चाहिँ होलिस्टिक एप्रोचमा हेरिनुपर्छ, समग्रतामा हेर्नुपर्छ। समृद्धि भनेको एउटा चाहिँ विभिन्न क्षेत्रमा गरिने कार्यक्रम अथवा परियोजनाहरूको मार्फत पनि हामीले बिस्तारै, जस्तो सहभागितामूलक भन्छौँ हामी, अकाउन्टेबिलिटीको कुराहरू गर्छौँ, पारदर्शिताका कुराहरू गर्छौँ। जहिले पनि हामीले एउटा हेर्नुपर्ने कुरा के छ भने सबभन्दा पहिला चाहिँ हामीले डिजाइन गरेको त्यो प्रोजेक्ट अथवा परियोजना चाहिँ जनताको समस्यालाई जनताको इच्छा अनुसार उहाँहरूको सहभागिता छ कि छैन भनेर एकदमै हेर्नुपर्ने हुन्छ। त्यस पछाडि उहाँहरूको त्यो होल प्रोसेस, समग्र प्रक्रियामा उहाँहरूको सहभागितालाई हामीले चाहिँ सुनिश्चित गर्नुपर्छ, जसले गर्दाखेरि उहाँहरूको पनि सहभागिता र के विचार। हामीले जहिले पनि के गर्नुपर्छ भने जहिले पनि सरकारको पनि त्यसमा संलग्नता, सहभागिता, हामीले लक्षित वर्गको पनि सहभागिता र प्रोजेक्टले हेर्ने क्षेत्रको समग्र जुन एउटा पार्टिसिपेसनको कुरा छ, हामीले त्यो गर्दै गयौँ भने चाहिँ, जस्तो उदाहरणको लागि अघि मैले थोरै अब जस्तो चाहे त्यो शिक्षाको होस्, चाहे स्वास्थ्यको होस्, चाहे चाहिँ लाइभलीहुड अथवा यो चाहिँ जीविकोपार्जनको होस्, यो अथवा ह्युमेनिटेरियन असिस्टेन्स प्रोग्राम होस्, यसले मैले समृद्धिको कुरा किन गर्दैछु भने समृद्धि भनेको चाहिँ आर्थिक रूपले, सामाजिक रूपले उहाँहरूमा म यहाँलाई एउटा उदाहरण दिन्छु। जस्तो हामीले चाहिँ एउटा लाइभलीहुडको प्रोग्राम गऱ्यौँ भने उहाँले यो कार्यक्रम गरेर कति पैसा आम्दानी गर्नुपर्छ मात्रै होइन, समृद्धि भनेको चाहिँ उहाँको ज्ञान सिप, उहाँहरूसँग भएको ज्ञान सिपलाई पनि लिने र अरू बाह्य ज्ञान सिपलाई पनि लिएर उहाँले यस्तो गर्नुहोस् कि दिगो रूपमा त्यो चिजलाई चाहिँ अवलम्बन गरेर उहाँले चाहिँ आफैले त्यसलाई चाहिँ हामी सेल्फ रिलायन्सको कुराहरू गर्छौँ। त्यसले गर्दाखेरि समृद्धि चाहिँ मेरो विचारमा कस्तो हुन्छ भने जनताले त्यसलाई एक्सेप्ट गरेर उहाँहरूले त्यसलाई चाहिँ आफ्नो बुद्धि विवेक, आफ्नो सिप ज्ञान हासिल गरेर जब त्यही चिजलाई चाहिँ कन्टिन्युअस रूपमा अगाडि बढाउनुहुन्छ, त्यसले चाहिँ एउटा चाहिँ आर्थिक रूपमा पनि अगाडि बढ्न सक्नुहुन्छ, अर्को कुरो त्यसले चाहिँ समग्र होल समाजलाई पनि त्यसले चाहिँ फाइदा गर्न सक्छ। त्यसले गर्दा मैले देखेँ, मेरो आफ्नो अनुभवमा पनि मैले थुप्रै क्षेत्रमा काम गरेँ, स्वास्थ्य, चाहे त्यो स्वास्थ्यको कुरा होस्, चाहे जीविकोपार्जनको होस्, अथवा कतिपय ह्युमेनिटेरियन असिस्टेन्सका कुराहरू छन्। मैले यहाँलाई एउटा उदाहरण दिन्छु। लाग्छ कि एकदम समृद्धि गर्नलाई सम्पत्ति, जग्गा जमिन सबै चाहिन्छ, त्यो होइन। मलाई एउटा अनुभव छ, जस्तो शरणार्थीको लागि मैले काम गर्दाखेरि शरणार्थीहरूले आफ्नो जीवनमा धेरै कुराहरू चाहिँ आफूले कन्ट्रिब्युट गर्न सक्छन् र समृद्धि ल्याउन सक्छन्, चाहे त्यो होस्ट कम्युनिटीमा होस्, चाहे चाहिँ त्यो रेफ्युजी कम्युनिटीमा। त्यस्तै गरेर मैले यहाँ उदाहरण दिन्छु। पूर्वमा हाम्रो मुसर र सन्थाल जाति, मुसरलाई हामी ऋषिदेव पनि भन्छौँ,
त्यहाँनिर काम गर्दाखेरिको पनि मेरो अनुभव मलाई कस्तो लागेको छ भने उहाँहरूले पनि आफ्नो सिप कतिपयको त ल्यान्डलेस पिपुलहरू हुनुहुन्छ, तर उहाँहरूले आफूलाई समृद्ध गर्दै होइन। र हामीले हेर्ने भनेको चाहिँ के हो भने हामीले कार्यक्रम गरेर उहाँहरूको सहभागिता, उहाँहरूको इम्पावरमेन्ट होइन, त्यस्तै गरेर इन्क्लुजनका कुराहरू, समावेशीकरणका कुराहरू, र उहाँहरूले चाहिँ मुख्य कुरा भनेको चाहिँ उहाँहरूको त्यो नेतृत्व क्षमता बढ्यो कि बढेन होइन। जस्तो हामीले महिला होइन, त्यस्तै गरेर पिछडिएको वर्ग, पिछडिएको क्षेत्र, त्यो समग्रतामा चाहिँ हामीले राज्यले अनि त्यसपछि अन्तर्राष्ट्रिय स्तरमा तोकिएका सूचकहरूमा हामीले वृद्धि गर्न सक्यौँ भने चाहिँ त्यो दिगो रूपमा समृद्धि हुन्छ भन्ने मलाई लाग्छ। मैले अलिकति लामो भने क्षमा पाऊँ। केही होइन, क्षमाको कुरै छैन। हामी यहाँ जुन छलफल गरिरहेछौँ पक्कै पनि केही व्यक्तिहरूका लागि नौला छन्। यसको धेरै एक्सप्लेनेसन हुन नै जरुरी छ, जसले गर्दा उहाँहरू बुझ्नुहुन्छ। र केही हामी जस्तो युवाहरू जो हामीलाई सुनिरहनु भएको छ, देखिरहनु भएको छ विभिन्न ठाउँबाट, उहाँहरूको लागि पनि यो प्रभावकारी हुनेछ। भोलिको दिनमा परियोजना अधिकृतको रूपमा काम गर्दा, म्यानेजरको रूपमा काम गर्दा उहाँहरूलाई पनि पक्कै पनि यो आफ्नो परियोजनाहरूलाई व्यवस्थापन गर्नको लागि के इन्डिकेटर्स फिक्स गर्नुपर्छ त्यसको लागि पनि उहाँहरूलाई मद्दत मिल्नेछ भन्ने आशा पनि राखेका छौँ यो कार्यक्रमबाट। र जुन तपाईँले आज हामीलाई यो कुरा भन्नुभयो नि, समृद्धिका इन्डिकेटर भनेको एउटा सस्टेनेबिलिटी पनि हो, र त्यसलाई रिलायन्समा पनि गर्नुपर्छ र लाइफस्टाइल नै चेन्ज गर्नुपर्छ। यो होइन कि परियोजनाले जस्ट आफ्नो आयो, परियोजनाभरि मात्र इफेक्टिभ रह्यो र पछि चाहिँ भएन भन्ने, त्यो चाहिँ समृद्धिको आधार हुन सक्दैन। र समृद्धि भनेको पैसा कमाउनु मात्र होइन, स्वास्थ्य पनि हुनु पर्यो, इम्पावरमेन्ट पनि हुनु पर्यो, अगाडि पनि सशक्त रूपले अगाडि आफूलाई बढाउन सक्नु पनि समृद्धिको आधारहरू हुन्। जुन कुरा राख्नु भएको छ पक्कै पनि धेरै राम्रा कुराहरू तपाईँले उजागर गर्नुभयो हाम्रो लागि। अब जसरी हामी इफेक्टिभ प्रोजेक्ट म्यानेजमेन्टको कुरा गरिरहेछौँ, प्रोस्पेरिटी, आज समृद्धिको लागि प्रभावकारी परियोजना व्यवस्थापनको कुरा गरिरहेछौँ। यसमा अब एउटा टिमको महत्त्व, जस्तो किनभने जब हामी परियोजनाको कुरा गर्छौँ त्यसमा विभिन्न स्टेक होल्डर हुन्छन्, विभिन्न व्यक्तिहरू हुन्छन्। त्यो परियोजना व्यवस्थापनका लागि होइन एउटा टिम जुन हुन्छ, त्यो टिमको नेचर कस्तो हुनुपर्छ, टिमले कसरी काम गर्नुपर्छ। किनभने हामी त सबजना आफू के हुन्छ भने हामी फिल के गर्छौँ, एउटा ह्युमन भएको कारणले, मानव भएको कारण कि हामी सबजना आफ्नो आफ्नो ठाउँमा एक्सपर्ट छौँ, सबैजना एक्सपर्ट हुनुहुन्छ। तर एउटा टिममा काम गर्दा हाम्रो मनमुटाउ धेरै हुने गर्छ। हाम्रो देशको हामी विभिन्न कुरालाई एनालाइसिस गर्दा हामी के बुझ्छौँ भने कोअर्डिनेसन र कम्युनिकेसन पक्कै पनि धेरै ल्याक हुन्छ। सो यो कोअर्डिनेसन र कम्युनिकेसनलाई टिममा मिलाउनको लागि होइन के कुराहरू गर्नुपर्छ र टिमको रोल के हुन्छ यो इफेक्टिभ प्रोजेक्ट म्यानेजमेन्टको लागि? हजुर, यो अत्यन्तै राम्रो प्रश्न हो। किनभने मेरो आफ्नो अनुभवमा पनि मैले मेरो आफ्नो करियरमा पनि मैले असिस्टेन्स लेभलमा पनि काम गरेँ, म्यानेजर लेभलमा पनि काम गरेँ, सरकारी गैर सरकारी संस्थाको अनुभव पनि भयो। उमेरको हिसाबले पनि अहिले यसो हेर्दाखेरि 25-26 वर्ष बिताइसकियो विभिन्न सेक्टरमा। मैले नेपालमा सबैभन्दा एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने व्यवस्थापन एकदमै महत्त्वपूर्ण विषय छ। हामीले व्यवस्थापकीय क्षमता कम भएका कारणले कतिपय हाम्रा महत्त्वपूर्ण योजनाहरू चाहिँ जति आशातीत जुन नतिजा हासिल गर्नुपर्ने थियो गर्न सकिएको छैन। कतिपय सेक्टरहरू यस्ता छन् व्यवस्थापन राम्रो भएका कारणले सफल भएर गएका उदाहरणहरू पनि छन्। हजुर, त्यो चाहिँ के हो भने म त यहाँको जुन प्रश्नमा आउँछु त्यो सबै कुरा चाहिँ टिम म्यानेजमेन्ट हो भन्ने लाग्छ। सबभन्दा पहिला मैले अघि पनि भने म यो डेफिनेसनतिर गइरहेको छैन, मेरो आफ्नो अनुभव सेयर गर्न चाहन्छु। सबभन्दा पहिला चाहिँ एउटा के हुन्छ भने यो टिम इफोर्ट हो। यो सबै जे गरे पनि टिमले गर्ने हो, एकजना व्यक्तिले कहिले पनि गर्न सकिँदैन। एकजना व्यक्तिले गर्नु भनेको चाहिँ फेरि त्यो अटोक्रेटिक सिस्टममा जान सक्छौँ हामीले, त्यहाँनिर फेलियरमा जान सक्छौँ हामीहरू। त्यसैले एकजना लिडर मैले देख्दाखेरि सबैभन्दा पहिला के बुझ्नु पर्यो भने समग्रतामा हेर्नुपर्छ भन्छु। त्यहाँ चाहिँ टिमभित्र हामीले के हुनु पर्यो भने यो ग्रुप अफ पिपुल हो, डिफ्रेन्ट, हामी एउटा उद्देश्यको लागि त्यहाँ काम गर्छौँ। हामी डिफ्रेन्ट इन्ट्रेस्ट, डिफ्रेन्ट कल्चरल ब्याकग्राउन्ड र डिफ्रेन्ट ब्याकग्राउन्डबाट आएका छौँ हामीहरू। तर पनि हाम्रो उद्देश्य के हो भने त्यो व्यवस्थापन अथवा त्यो कार्यक्रम या त्यो परियोजनालाई कसरी सफल गर्न सकिन्छ भनेर डेडिकेटेड भएर काम गर्छौँ। र टिमको आफ्नो एउटा चाहिँ उत्तरदायित्व त्यहाँभित्र हुन्छ, हामी जसलाई जब रेस्पोन्सिबिलिटिज भन्छौँ होइन। तर
त्यो जब रेस्पोन्सिबिलिटिज भित्र मात्रै बस्यो भने पनि उद्देश्य प्राप्ति हुन सक्दैन। त्यसैले टिममा चाहिँ सबभन्दा पहिला हामीले टिमलाई जहिले पनि इन्ट्याक्ट गर्नलाई चाहिँ एउटा सबभन्दा पहिला उहाँहरूसँग छलफल जहिले पनि हाम्रो रेगुलर हाम्रो चाहिँ सञ्चार समन्वय त्यो टिमको बिचमा पनि हुनु पर्यो। त्यसको लागि हाम्रो नियमित रूपमा हामी चाहिँ छलफल गर्ने बैठक गर्ने पनि गर्छौँ। त्यसलाई हामी कहिलेकाहीँ विकली गर्न पनि सकिन्छ, कहिलेकाहीँ मासिक रूपमा गर्न पनि सकिन्छ। तर त्यो टिम इफोर्टमा मैले किन जोड्न खोजेको भने यो जमाना छैन कि ओहो म्यानेजर अथवा कोअर्डिनेटर आउनुभयो। पहिला पहिला हामी सुन्थ्यौँ आज चाहिँ सुपरभिजन हुँदैछ अरे क्षेत्रीय निर्देशकज्यूबाट भन्दा हामी थुरुरु हुने बेला पनि थियो। कुनै बेलामा हाजिर कपीमा रातो लगाइदिने सिस्टम पनि थियो। हामी त्यसरी पनि सुरुवात गरेको। तर बिस्तारै सहभागितामूलक व्यवस्थापनको कुरा आयो। त्यहाँभित्र हामीले कुरा गर्दाखेरि यो उत्तरदायित्व, पारदर्शिता, सहभागितामूलक यस्तो खालको चाहिँ टिम म्यानेजमेन्टको एकदमै इम्पोर्टेन्ट हुन्छ। र जहिले पनि टिमलाई हामीले मोटिभेट गर्नुपर्ने। जस्तो मैले एउटा राम्रो काम गरेँ भने मेरो म्यानेजरले चाहिँ यु आर रियली डुइङ गुड जब, तपाईँले एकदम राम्रो काम गर्नुभयो भन्नुभयो भने त्यसले ठुलो महत्त्व राख्छ। कहिलेकाहीँ तपाईँ सँगै हाम्रो स्टाफसँग गएर कुरा गर्नुभयो भने पनि एउटा टिम मेम्बरसँग त्यसले एउटा फ्रेन्डली रिलेसन पनि चाहिन्छ। एट द सेम टाइम व्यवस्थापनमा कहिलेकाहीँ के हुन्छ भने होला कन्ट्रोलिङका कुराहरू होइन, अब अनसाइट कोचिङका कुराहरू, क्यापासिटी बिल्डिङ, क्षमता अभिवृद्धि गर्नुपर्ने पनि हुन्छ। भन्दा पहिला चाहिँ यो म्यानेजरले एकदम हेर्नुपर्ने विषय चाहिँ के हो भने इच एन्ड एभ्री एउटा इन्डिभिजुअल एउटा स्टाफले कसरी काम गरिराख्नु भएको छ र उहाँहरूलाई हामीले टास्क राम्रोसँग डिफाइन गरिदिने, उहाँहरूको क्षमता अभिवृद्धि गर्ने, मोटिभेसन गर्ने, टु सम एक्सटेन्ट हामीले कन्ट्रोलिङ पनि गर्नुपर्ने हुन्छ। किनभने ठुलो टिम भइसके पछाडि हामीले कहिलेकाहीँ एउटा त्यो व्यवस्थापन पनि गर्ने, गुनासो सुनवाईको चाहिँ हाम्रो सिस्टम पनि हुनुपर्छ टिममा। त्यो गर्न सकियो भने चाहिँ हामी नेपालीहरू पनि एकदमै सक्षम छौँ। हामीले हाम्रा नेपालीहरू अन्तर्राष्ट्रिय सङ्घ संस्था विभिन्न देशमा गएर एकदम राम्रो, किनभने काम गर्नुभएको नेपालीको अनुभव एकदमै राम्रो छ। मेरो आफ्नो अनुभवमा नेपाली परिवेश, हाम्रो संस्कृति होइन, हामी जुन एउटा चाहिँ वातावरणमा घुलमिल भएका छौँ, हामीहरूको त्यो व्यवस्थापकीय क्षमता। तर मैले अघि भने त्यो यो सबै कुरा चाहिँ त्यो म्यानेजरमा एकदम ठुलो डिपेन्ड हुन्छ। यदि कहिलेकाहीँ अटोक्रेटिक म्यानेजर भइदियो भने चाहिँ त्यो होल टिम चाहिँ एकदमै सफर गर्नुपर्ने हुनसक्छ। त्यसैले व्यवस्थापन भनेको जहिले पनि मैले फेरि दोहोऱ्याउँछु, यो एउटा सहभागितामूलक, उत्तरदायी र सबैसँग घुलमेल भएर कन्ट्रोलिङ पनि हुन्छ है। फेरि सधैँ एकदम त्यो मैले भने त्यो एकदम सहभागितामूलक मात्रै पनि नहुन पनि सक्छ। म्यानेजरले कहिलेकाहीँ स्टाफलाई कन्ट्रोल गर्नुपर्ने आवश्यकता पनि हुन्छन्। यो गरियो भने चाहिँ मेरो विचारमा टिम इफोर्ट नै हो सबै चिज हामीले नतिजा हासिल गर्ने भनेर डेडिकेटेड टिम इफोर्ट हुनुपर्छ मेरो विचारमा। पक्कै पनि एउटा टिम राम्रो भयो भने सबै कुरा राम्रो हुन्छ, त्यो कुरा हो। हामी जब टिमको कुरा गरिरहेको छौँ र टिमलाई हेर्ने, जब तपाईँले एउटा भन्नुभयो एउटा लिडर हुन्छ र लिडरको रोल असाध्यै ठुलो हुन्छ, जुन कुरा हजुरले भन्नुभएको छ त्यो अनुसार हामी बुझ्ने हो भने त्यो कुरामा हामी छलफल गर्दाखेरि एउटा लिडरकै, अब एउटा प्रोजेक्ट म्यानेजरको रोल के हुन सक्छ त? किनभने जसमाथि यो सबै कुरा अड्केको छ उहाँको रोल कस्तो हुनुपर्छ त? उहाँकोमा के गुणहरू हुनु पर्यो? लिडर सुड बी लाइक हो भने यदि कुनै पनि देश, कुनै पनि समाजमा एकजना असल नेतृत्व भयो भने त्यो कुनै पनि क्षेत्रमा कायापलट हुन सक्छ। त्यो चाहिँ मैले आफूले भोगेको कुरा हो। मैले यहाँलाई के अनुरोध गर्न चाहन्छु भने सबभन्दा पहिला त्यो लिडर चाहिँ परिणाममुखी हुनु पर्यो। रिजल्ट ओरिएन्टेड टिम लिडर भन्छौँ हामी। आजकल हामी रिजल्ट बेस्ड म्यानेजमेन्ट अथवा रिजल्ट बेस्ड लिडरसिपको कुराहरू गर्छौँ। पहिला जस्तो यो होइन कि प्रोसेस ओरिएन्टेड लिडरको धेरै परिकल्पना थियो पहिला। अहिले चाहिँ हामी जहिले पनि के कुरा गर्छौँ भने मैले अघि पनि प्रोजेक्टसँग लिङ्क गर्छु, अथवा कुनै पनि कार्यक्रमको जुन नतिजा छ त्यो नतिजाभित्र त्यो म्यानेजर अथवा त्यो लिडरको एकदम इम्पोर्टेन्ट रोल हुन्छ। किनभने मैले अघि पनि भने हामीले रेगुलर अनुगमन गर्नुपर्ने हुन्छ। जस्तो विभिन्न कम्पोनेन्टहरू हुन्छन् त्यो एउटा कुनै पनि कार्यक्रमभित्र। जस्तो त्यो कम्पोनेन्टभित्र जस्तो
उदाहरणको लागि कुनै एउटा कार्यक्रम गर्दैछौँ भने ए भन्ने कम्पोनेन्टभित्र कतिजना स्टाफ हुनुहुन्छ, त्यहाँभित्र पनि एउटा चाहिँ चेन अफ रिलेसनसिप हुन्छ। त्यहाँभित्रको रिजल्टलाई म्यानेजरले के बुझ्नुपर्छ भने म्यानेजरले चाहे त्यो फाइनेन्स टिमसँग होस् अथवा त्यो चाहिँ कुनै पनि क्षेत्रगत विषयगत हाम्रा शाखासँग होला, इन्डिभिजुअल लेभलमा पुग्न सकिँदैन होला हरेकचोटि, तर के चाहिँ हो भने म्यानेजरले के बुझ्नु पर्यो भने म्यानेजरसँग त्यो भिजन चाहिँ जहिले पनि हुनुपर्छ कि म यो क्षेत्रगत रूपमा मैले यसरी चाहिँ काम गरेँ भने यो रिजल्ट प्राप्त हुन्छ र यसको उद्देश्य यो हो भन्ने कुरा चाहिँ त्यो सबै डिटेलमा एकदमै टाइम सबभन्दा मेन कुरा के हुनु पर्यो भने परिणाममुखी हुनु पर्यो। मैले अघि पनि फेरि दोहोऱ्याउँछु, टिमसँग राम्रोसँगले रेगुलर डिस्कसनहरू गर्ने, मैले अघि भने स्टेक होल्डरसँगको रिलेसनसिप पनि एकदम राम्रो चाहिँ मिलाउन सक्नुपर्छ जहिले पनि लिडरले। त्यो स्टेक होल्डर भनेको आफ्नो टिम मात्रै हुनुहुन्न, त्यहाँ त कहिले के हुन्छ भने हाम्रो आफ्नै स्रोतबाट सञ्चालन भएको छ कि अथवा बाह्य डोनर रिलेसन्स एकदमै इम्पोर्टेन्ट छ। डोनरसँग हाम्रो चाहिँ हामीले त्यो बाह्य हाम्रो चाहिँ सहयोग छ भने डोनरको रिलेसन कस्तो छ। सबभन्दा इम्पोर्टेन्ट कुरा हामीले एउटा लिडरले हेर्नुपर्ने भनेको सरकारी निकायसँगको सम्बन्ध एकदम इम्पोर्टेन्ट, किनभने हामी एउटा कुनै पनि परियोजना सरकारलाई कम्प्लिमेन्ट गर्ने हो। कहिले पनि यो होइन कि हामीले सरकारलाई रिप्लेसमेन्टको त्यो विचार गर्ने, हामी जहिले पनि सरकारलाई कुनै पनि क्षेत्रमा कम्प्लिमेन्ट गर्छौँ हामीले। त्यसले गर्दाखेरि सरकारसँगको रिलेसन अनि सरकारको प्राथमिकता भन्दा बाहिर गएर त्यो म्यानेजरले कहिले पनि त्यो सोच्नु हुँदैन। धेरै कुरा सरकारी प्राथमिकताहरू, त्यो कम्युनिटीको निड के छ, अनि लोकल स्टेक होल्डर, त्यसपछि गभर्मेन्ट, डोनर रिलेसन, आफ्नो टिमसँगको त्यो म्यानेजमेन्ट, सहभागितामूलक अहिले पनि मैले धेरै कुराहरू भनिसकेको छु होइन। र यो कुरामा चाहिँ त्यो यदि एउटा हामी नेपालीमा भन्छौँ मियो ठिक छ भने धेरै कुरा ठिक हुन्छ। यदि मियो भनेको दाइँ गर्ने, हाम्रो गाउँघरतिर दाइँ गर्छौँ नि हामी, त्यहाँ बिचमा एउटा मियो हुन्छ, त्यो लिडर भनेको मियो हो। त्यो मियोलाई ठिक गर्न, मियो ठिक भयो भने धेरै कुरा ठिक हुन्छ। नत्र भने एउटा लिडरले त्यो हरेक डिजास्टर गर्न सक्छ। त्यस्ता मैले धेरै कुराहरू चाहिँ मेरो आफ्नो जीवनमा भोगाइ पनि छ र मैले त्यो कुरा अनुभव पनि गरेको छु। र तर मेरो आफ्नो मैले आफूले काम गर्दा चाहिँ म अहिलेसम्म मैले आफूले गरेका कार्यक्रमहरूमा मैले आफूले गरेको नेतृत्वमा चाहिँ म आफू मेरो जुन एउटा डिसिप्लिनबाट म हुर्केँ, म चाहिँ जहिले पनि परिणाममुखी व्यवस्थापनमा विश्वास गर्छु। सबैलाई मेरो चाहिँ एकदमै एउटा रेस्पेक्टफुल्ली, सिनियर होस् अथवा हामीले हाम्रो टिममा जोसुकै जुन पदमा भए पनि हामीले पदीय हिसाबले चाहिँ हामीले कुनै पनि स्टाफलाई हेर्न थाल्यौँ भने त्यहाँभित्र कहिले पनि एउटा चाहिँ असल व्यवस्थापन हुन सक्दैन। र म चाहिँ एकदम परिणाममुखी व्यवस्थापनमा विश्वास गर्छु, रिजल्ट ओरिएन्टेड। ओके, सो एउटा लिडर चाहिँ नेगोसिएबल हुन पर्यो, नेगोसिएटिङ क्यापेसिटी भएको, कन्फ्लिक्ट रेजुलेसन भएको स्किल भएको, साथसाथै एउटा गार्जियनको रूपमा प्रस्तुत हुन सक्नु पर्यो। जसरी एउटा बुवाले आफ्नो छोरा र छोरी बिच भिन्नता गर्नुहुन्न, त्यो जसरी माया गर्नुहुन्छ त्यसरी नै सबैलाई गर्न सक्नु पर्यो भन्ने जुन कुरा तपाईँले यो आफ्नो भोगाइबाट जुन हामीलाई सेयर गर्नुभएको छ, पक्कै पनि यो कुराहरू लिएर नै एउटा प्रोजेक्टको असल व्यवस्थापन हुन सक्छ, इफेक्टिभ व्यवस्थापन हुन सक्छ। अब तपाईँले एउटा मैले अलिकति कुनालजी प्लिज थोरै थपेँ मैले, एउटा जहिले पनि हामीले परियोजनामा काम गर्दा याद गर्नुपर्ने कुरा चाहिँ के हो भने मसँग एक्स अमाउन्ट अफ बजेट छ, यति पिरियडको लागि मात्रै होइन। अब मैले कसरी स्रोत व्यवस्थापन गर्न सक्छु, स्रोत परिचालन, रिसोर्स मोबिलाइजेसन भन्छौँ हामी। जहिले पनि म्यानेजर र हरेक स्टाफले सोच्नुपर्ने कुरा चाहिँ के हो भने हरेकको उद्देश्य चाहिँ स्रोत परिचालन चाहिँ मैले गर्नुपर्छ भन्ने चाहिँ माइन्डमा राख्नुपर्छ, अनि मात्रै एउटा असल व्यवस्थापन हुन सक्छ। मैले खालि कम्प्लिमेन्ट्री एउटा मैले थपेँ यसमा। पक्कै पनि टाइम इफिसियन्सी एन्ड रिसोर्स इफिसियन्सी इज रिक्वायर्ड फर द बेस्ट प्रोजेक्ट म्यानेजमेन्ट और इफेक्टिभ प्रोजेक्ट म्यानेजमेन्ट। थ्याङ्क यू। अब यो जुन कुरा थप्नु भयो नि, एउटा हामी जसरी हामी अहिलेसम्म परियोजनाका कुरा गरिरहेछौँ, जस्तो केही उदाहरणहरू, जस्तो अब नामै हजुरले लिएर केही परियोजनाहरू कसरी सफल भए केही उदाहरणहरू दिनुभयो भने अझ पनि कस्ता परियोजनाहरू सफल हुँदा रहेछन् अनि कस्ता भएका रहेछन् भन्ने केही दृष्टान्तहरू हामीले पायौँ भने पनि हामीले पनि केही भोलिको दिनमा त्यसको बारेमा बुझ्न
सक्छौँ होला हामीले सुनिरहने श्रोताहरूले पनि। सो केही दृष्टान्तहरू अलिकति अब राम्रा भएकाहरू पनि र केही सिकाइ गर्नुपर्ने केही कमी कमजोरी भएका प्रोजेक्टहरू पनि उदाहरणहरू 1-2 वटा दिनुभयो भने अझ सजिलो हुन्थ्यो हामीलाई। हजुर, त्यस्ता उदाहरणहरू छन्। मसँग धेरै उदाहरणहरू छन्। म जस्तो कहिलेकाहीँ बालबालिकाको क्षेत्रमा पनि काम गऱ्यौँ हामीले यो अर्थक्वेकको बेलामा। यो अर्थक्वेकको बेलामा काम गर्दै जाँदाखेरि हामीले युनिसेफसँग काम गर्ने अवसर पायौँ। यो विशेष गरेर नुवाकोट रसुवातिर काम गर्ने क्रममा त्यहाँ चाहिँ हामीले एउटा बालबालिका एकदमै यो विशेष गरेर ट्राफिकिङ यो चिल्ड्रेन होइन, ट्राफिक चिल्ड्रेनहरू जो चिल्ड्रेन होममा बस्नुभएको बच्चाहरूको लागि काम गरिरहेको थियौँ हामीले। तर पछि एकदमै धेरै समस्या, पोसिबल ट्राफिकिङ हुने सम्भावना धेरै थियो अर्थक्वेकको बेलामा बालबालिकाहरूलाई। त्यो बेलामा चाहिँ हामीले युनिसेफसँग काम गऱ्यौँ र मेरो नेतृत्वमा चाहिँ एउटा राम्रो प्रोजेक्ट बनेको थियो। त्यसलाई पछि मैले पछि छोडेँ, अरू साथीहरूले त्यसलाई सफल रूपमा सञ्चालन गर्नुभयो। मेरो पालामा त्यो एउटा राम्रो प्रोजेक्ट डिजाइन भएको थियो। त्यस्तै मैले काम गर्दाखेरि भुटानी शरणार्थीहरूको लागि पनि काम गरेँ र त्यहाँ काम गर्दाखेरि मलाई अहिले पनि एउटा एकदम मलाई सेयर गर्न मन लाग्छ। विशेष गरेर त्यहाँनिर यो लाइभलीहुडको परियोजनाले उहाँहरूलाई सेल्फ रिलायन्स गराउन सकेको, जस्तो त्यसमा हामीले जापानिज सरकारको युएन ह्याबिट्याटहरूको पनि हामीले स्रोतहरू चाहिँ ल्याउन सकिएको थियो त्यो बेलामा। र अहिले चाहिँ वास्तवमा जहिले पनि हामीले चाहिँ रेफ्युजीलाई हेर्ने दृष्टिकोण चाहिँ रेफ्युजी भनेको जहिले पनि देयर इज अ पोसिबिलिटी। रेफ्युजीको लागि काम गर्दा जहिले पनि त्यहाँको आतिथ्य समुदाय भन्छौँ, उहाँहरूसँगै मिलेर काम गर्न सकिन्छ पिसफुल कोएक्जिस्टेन्सको लागि भनेर त्यहाँ पछि एउटा उहाँहरूले सेल्फ अहिले चाहिँ जस्तो लाइभलीहुडमा उहाँको एक्सेस भएको, उहाँहरूलाई जस्तो विभिन्न बिजनेस ट्रेनिङहरू गराइएको, एसआइवाइबी ट्रेनिङदेखि लिएर उहाँहरू आफै अहिले बिजनेस गर्नुहुन्छ। जस्तो म यहाँलाई उदाहरण भनौँ, विभिन्न खालको चाहिँ साना साना बिजनेसहरू गरेर रिसोर्स बिस्तारै कम हुँदै जाने क्रममा मेरै आफ्नो चाहिँ विशेष गरेर मेरो त्यो बेलाको तत्कालीन मेरो कन्ट्री डिरेक्टरको एउटा जुन सोच थियो त्यो हिसाबले हामीले त्यो फिल्ड लेभलमा राम्रो काम गर्न सकेका थियौँ। र अहिले पनि उहाँहरूले सम्झिनुहुन्छ हामीलाई। मैले चाहिँ त्यो बेलाको लोकल गभर्मेन्टसँग लिङ्केज गरेर त्यस्तै गरेर हामीले चाहिँ शरणार्थीहरूसँग पनि सहकार्य गरेर यतापट्टि नेपाल कम्युनिटीलाई पनि सहकार्य गरेर एउटा राम्रो प्रोग्राम थियो। त्योभन्दा बाहेक कहिलेकाहीँ मलाई अहिले पनि याद आउँछ यो कहिलेकाहीँ यो विन्टराइजेसन प्रोग्राम भन्छौँ हामी। यो विशेष गरेर यो विन्टर सिजनमा हामीले विभिन्न यो ब्याङ्कहरूसँग चाहिँ यो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत फन्ड हुन्छ। हामीले सानोतिनो फन्ड मान्छेले हुन चाहिँ यो ब्ल्याङ्केट डिस्ट्रिब्युसन गर्यो, सानो सानो काम गर्यो भन्छन्, तर जाडोमा कपडा नलाउँदाखेरिको अनुभव त्यो कपडा नलाउँदा मात्रै हुन्छ। तर हामीले तराईका एकदमै दुःख पाउनु भएको समुदायमा लगेर ब्ल्याङ्केट डिस्ट्रिब्युसन गर्ने कामहरू, ह्युम्यानिटेरियन रेस्पोन्सको कामहरू पनि गरिएको थियो। कहिलेकाहीँ म्यानेजरले मेरो प्रोजेक्ट मात्रै भनेर सोच्नु हुँदैन। मैले आफैले मेरो आफ्नो चाहिँ इनिसिएसनमा विभिन्न ब्याङ्कहरू, जस्तो म नामै भन्छु, मलाई त्यो भन्न मन लाग्छ, जस्तो नोबेल ब्याङ्क होइन, त्यस्तै एनएमए ब्याङ्कहरू, उहाँहरूसँग चाहिँ हामीले संयोजन गरेर कतिपय कामहरू गऱ्यौँ, जसले गर्दाखेरि हामीले धेरैजना झन् 400-500 जना व्यक्तिहरूलाई चाहिँ त्यो बेला विन्टराइजेसन प्रोग्रामहरू गर्न सकियो। मैले अघि भने समृद्धि भनेको यस्तै चिजबाट हुने हो। किनभने हामीले बालबालिकाको क्षेत्रमा काम गर्दाखेरिका अनुभव, मैले जीविकोपार्जन जस्तै अहिले पनि केही कामहरू गरिराखिएको छ, विशेष गरेर यो माइग्रेन्ट वर्करहरूको लागि। माइग्रेन्ट वर्करहरूको अहिले विशेष गरेर समस्या, कोभिडले एकदम ठुलो समस्या छ यो, विशेष गरेर यो गन्तव्य देशहरूमा त्यहाँनिर खाना बस्न उहाँहरूलाई देश फर्किने समस्याहरू छन्। यस्ता कामहरूमा चाहिँ मेरो चाहिँ इङ्गेजमेन्ट छ। मलाई कस्तो लाग्छ भने अघि पनि भने म एज अ म्यानेजर मेरो चाहिँ जहिले पनि म दिनरात नभनी काम गरिरहेको हुन्छु। मलाई चाहिँ म जहिले पनि मेरो आफ्नो उद्देश्य चाहिँ जुन आफ्नो उद्देश्यमा काम गरेको छ त्यहाँ एकदम नतिजा पाउनुपर्छ भन्ने छ। तर कहिलेकाहीँ काम गर्दा गर्दै पनि जस नपाउन सकिन्छ। तर त्यो चाहिँ अहिले पनि भने त्यो माथिल्लो नेतृत्व ठिक भयो भने सबै चिज ठिक हुन्छ। कहिलेकाहीँ चाहिँ तर हाम्रो लेभलको मान्छेहरूले पनि कहिलेकाहीँ सधैँ सुखै पाउँछन् भन्ने पनि हुँदैन काम गर्दा गर्दै। तर मेरा त्यस्ता धेरै उदाहरणहरू मैले अघि पनि यहाँलाई भने, त्यो
रेफ्युजी होस्ट कम्युनिटी र नेपाल सरकार प्लस दात्री निकायको एउटा जोइन्ट प्रोजेक्टको कुराहरू भने बालबालिकाको कुराहरू पनि गरेँ मैले। कतिपय हेल्थ रिलेटेड प्रोग्रामहरूमा पनि काम गरेका त्यस्ता अनुभवहरू छन् जसले नेपाल सरकारको पब्लिक हेल्थ इन्डिकेटरलाई अपलिफ्ट गर्नमा मद्दत गरेको थियो। म त्यस्ता धेरै उदाहरणमा चाहिँ मैले काम गरेका अनुभवहरू छन्। केही तिता अनुभवहरू पनि? तिता अनुभव चाहिँ मैले अघि भने कहिलेकाहीँ कस्तो हुँदो रहेछ, ठुलो टिममा काम गर्दाखेरि सधैँ एकदम एब्सोल्युट हुन्छ, राम्रो हुन्छ भनेर हामीले त्यो परिकल्पना गर्नु हुँदैन। किनभने त्यो आइडियल भन्ने चिज कहिले पनि संसारमा काहीँ पनि हुँदैन। तर के हुनु पर्यो भने आफूले एकदम डेडिकेटेड रूपमा काम गर्ने, टिममा राम्रोसँग काम गरियो भने सबैजनाले तिमीले सबै आइडियल काम गर्यौ भनेर हामीलाई नभन्न सक्छन्। तर के हो भने एज अ म्यानेजर आफ्नो लेभलबाट अथक प्रयत्न गर्ने हो काम गर्नलाई। त्यो मैले अघि भने प्रस्परिटी र रिजल्टको लागि। ओके, थ्याङ्क यू सो मच। अब एउटा परियोजनाको इन्डिकेटरलाई जसरी अघि हजुरले सबै इन्डिकेटर्सहरूको बारेमा भन्नुभयो, एउटा लिडरको गुण भन्नुभयो, टिमको रोल भन्नुभयो, यो सबै कुरालाई मापन गर्नको लागि हैन मोनिटरिङ एन्ड इभ्यालुएसनको रोल कति हुन्छ त एउटा परियोजनामा? र यसले हैन परियोजनाको त्यो क्रिटिकल एनालाइसिस गरेर कुन कुन ठाउँमा सुधार गर्नुपर्छ भन्ने जुन कुराहरू भन्छन्, यसको रोल हैन र प्रोजेक्टलाई एउटा स्मुथ रनिङको लागि बाटो देखाउने पनि इन्डिकेटरको रूपमा हामी मोनिटरिङ एन्ड इभ्यालुएसनलाई राख्न सक्छौँ। यसको रोल हैन हजुरको सोचाइमा हैन कस्तो हुन्छ र कुन बेला हामीले मोनिटरिङ एन्ड इभ्यालुएसन गर्नुपर्छ त एउटा प्रोजेक्टलाई? यहाँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भयो। हामीले मैले अघि पनि भने परियोजना विभिन्न किसिमका हुन्छन्। कुनै सानो लगानीका हुन सक्छन्, कुनै ठुला अघि पनि भने मेगा प्रोजेक्टहरू जस्तो राष्ट्रिय महत्त्वका परियोजनाहरू यहाँले सुन्नुभएको छ, जस्तो त्यो इरिगेसनदेखि लिएर होइन हाइड्रो पावरका कुराहरू भयो। यस्ता धेरै ठुल्ठुला परियोजना पनि छन् नेपालमा र साना सरकारलाई कम्प्लिमेन्ट गर्ने परियोजनाहरू पनि छन्, त्यो राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय सङ्घ संस्थाले सहयोग गरेका। यो सबै गर्दाखेरि हामीले जहिले पनि यो मोनिटरिङ इभ्यालुएसनलाई नेपालीमा अनुगमन तथा मूल्याङ्कन भन्छौँ हामी। हाम्रो जस्तो राष्ट्रिय योजना आयोगको पनि आफ्नै चाहिँ नेपाल नेसनल प्लानिङ कमिसन राष्ट्रिय योजना आयोगको आफ्नै अनुगमन मूल्याङ्कन पद्धति छ। हरेक सरकारी निकायले आफ्नो सरकारी विषयगत क्षेत्रहरूको अनुगमन मूल्याङ्कन गर्ने पद्धति छ, चाहे त्यो शिक्षा, स्वास्थ्य अथवा यो स्थानीय निकायको कुराहरू गरेँ मैले। यो अनुगमन मूल्याङ्कन भन्ने चिजलाई चाहिँ हामीले कसरी हेर्नुपर्छ भने अनुगमन भनेको चाहिँ एउटा नियमित प्रक्रिया हो। यो नियमित प्रक्रिया हो जसलाई चाहिँ आफ्नो लेभलबाट जुन एउटा आशातीत नतिजा हासिल गर्ने कुरा छ त्यसको चाहिँ हामीले विभिन्न रेगुलर नियमित रूपमा तथ्याङ्कहरू लिने, त्यसका विभिन्न यो टुल्स पद्धतिहरू पनि छन्। म त्यतातिर जाँदिनँ। एउटा नियमित प्रक्रिया हो जसले चाहिँ त्यसलाई सङ्कलन गर्ने, विश्लेषण गर्ने र जहिले पनि व्यवस्थापनलाई चाहिँ हामीले यसलाई सिफारिस गर्छौँ हामी। र कहिलेकाहीँ अनुगमनबाट आएका कुराहरूको आधारमा हाम्रो डिजाइनमा परिवर्तन, ढाँचामा परिवर्तन गर्नुपर्ने, सूचकहरूमा परिवर्तन गर्नुपर्ने हुनसक्छ। कहिलेकाहीँ स्रोतलाई हामीले चाहिँ अन्य क्रियाकलापमा चाहिँ स्थानान्तरण गर्नुपर्ने पनि हुनसक्छ। र अनुगमन राम्रो गर्न सकियो भने मात्रै हाम्रो रिजल्ट चाहिँ सही रूपमा गएको छ कि छैन भनेर भन्न सकिन्छ। नत्र भने यदि राम्रो अनुगमन हुन सकेन भने हामीले एकैचोटि 3 वर्ष पछाडि रिजल्ट चाहिँ हेऱ्यौँ भने 3 वर्षमा त्यो रिजल्ट राम्रो नहुन सक्छ। त्यसैले यो हरेक दिन हरेक पेरियोडिक, यो हामी पेरियोडिक होइन, यो नियमित प्रक्रिया हो यो अनुगमन। त्यसैले मेरो आफ्नो इङ्गेजमेन्ट पनि धेरै, म अनुगमनमा पनि काम गरेँ र मेरो चाहिँ के छ भने एकदम त्यो कसो भने यसलाई यसरी बुझ्नुपर्छ। हरेक जुन अनुगमन गर्दा चाहिँ एकदम याद गर्नुपर्ने कुरा कुणालजी के छ भने यो परियोजनाको व्यक्तिले मात्रै अनुगमन गरेर यो सफल हुँदैन र सहभागितामूलक हुँदैन है। यसमा सम्बन्धित हामी जोइन्ट मोनिटरिङ भन्छौँ यसलाई। जोइन्ट मोनिटरिङमा चाहिँ सरकारी पक्ष जसका लागि हामी काम गर्दैछौँ, जसलाई हामीले चाहिँ बेनिफिसरी भन्छौँ हामी होइन, लाभग्राही वर्गहरू, सेवाग्राही अथवा होइन, प्लस हाम्रो चाहिँ सरकारवाला निकाय र परियोजनाको टिमले गर्ने कुरा। कुनै प्रोजेक्टको टिमले रेगुलर गर्नुपर्ने कुरा नि हुन्छन्, जोइन्ट मोनिटरिङ पनि गर्नुपर्ने हुन्छ
र अर्को कुरा चाहिँ असल अभ्यासहरू एकदम धेरै सङ्कलन गर्नुपर्ने हुन्छ हामीले गरेका कामहरू। यो चाहिँ अनुगमनको पाटो भयो। अब मूल्याङ्कन गर्दा चाहिँ यो पेरियोडिक हुन्छ, अलिकति आवधिक हुन्छ। यसमा हामीले उद्देश्य हामीले जुन निर्धारण गरेको थियौँ त्यो अनुसार भइरहेको छ कि छैन। अघि मैले थोरै कुराहरू गरेँ। यसको चाहिँ प्रभावकारिताका कुराहरू, खर्चका कुराहरू, अनि त्यस पछाडि सहभागिताका कुराहरू, अनि अर्को एउटा एकदम इम्पोर्टेन्ट कुरा चाहिँ यसले नतिजा हामी भन्छौँ नि, यसले एउटा अल्पकालिक र दीर्घकालीन असर इम्प्याक्टको कुराहरू। अनि अर्को चाहिँ एकदम याद गर्नुपर्ने कुरा चाहिँ सस्टेनेबिलिटी भन्छौँ हामी, दिगोपना। यो अहिलेको परियोजनाले दिगो चिजलाई मा जान सक्छ कि सक्दैन। जस्तो यदि हामी शिक्षाको क्षेत्रमा काम गरिरहेछौँ भने यसले समग्रतामा भोलि एउटा गुणस्तर शिक्षालाई हासिल गर्नलाई सहयोग गर्छ कि गर्दैन, होइन? अन्तिममा भनेको त गुणस्तरीय शिक्षाकै कुरा हो नि। हामीले चाहे त्यो स्कुल बिल्डिङ बनाए पनि अथवा अन्य कुनै अन्य एसोसिएटेड केही क्रियाकलाप गरे पनि हाम्रो समग्रता के हो भने बालबालिकाहरूले सहज रूपमा शिक्षा पाउनु पर्यो र समग्र देशको अथवा त्यो समुदायको शिक्षाको स्तर वृद्धि हुनु पर्यो। त्यहाँ कन्ट्रिब्युट गर्न सक्छ कि सक्दैन, सस्टेनेबिलिटीको कुराहरू पनि गर्छौँ। र यो अनुगमन मूल्याङ्कन भन्ने कुरा चाहिँ यो प्रोजेक्ट साइकलभित्र पर्ने कुरा हो। यो चक्रभित्रै राख्नुपर्छ, यो छुट्टै कम्पोनेन्ट होइन। इट्स अ पार्ट अफ प्रोजेक्ट साइकल म्यानेजमेन्ट। र त्यसरी चाहिँ गर्नुपर्छ। र सही रूपमा मूल्याङ्कन र अनुगमन कहिले के हुन्छ भने मूल्याङ्कन कहिलेकाहीँ बाह्य क्षेत्रबाट गरिन्छ, एक्सटर्नल इभ्यालुएसन पनि हुन्छ र हामीले इन्टर्नल इभ्यालुएसन पनि गर्न सक्छौँ, जसले गर्दा पछि एक्सटर्नल इभ्यालुएसन गर्न सजिलो हुन्छ। र रिसोर्सलाई एकदम याद गर्नुपर्ने हुन्छ। हामीले कहिलेकाहीँ कार्यक्रमको मात्रै होइन, हाम्रो खर्च आशातीत खर्च अनुसार हाम्रो चाहिँ हाम्रो रिसोर्समा जुन एलोकेट गरिएको थियो त्यो सही रूपमा भएको छ कि छैन, ट्रान्सपरेन्सी अकाउन्टेबिलिटीको कुराहरू, यो कुरा हेरेर अनुगमन मूल्याङ्कन गर्नुपर्ने हुन्छ समग्रतामा। सो मूल्याङ्कन र हाम्रो मूल्याङ्कन र मोनिटरिङ जुन वर्ड भन्नुभयो हजुरले, मोनिटरिङ एन्ड इभ्यालुएसन, अनुगमन र मूल्याङ्कन जुन भन्नुभयो हजुरले, यो पनि एउटा हाम्रो जुन इफेक्टिभ प्रोजेक्ट म्यानेजमेन्टको पार्ट नै हो। इट इज अ पार्ट अफ प्रोजेक्ट म्यानेजमेन्ट। र एउटा इफेक्टिभ प्रोजेक्ट म्यानेजमेन्ट जसले समृद्धि ल्याउन सकोस् त्यसको लागि पनि हामीले यो अनुगमन र मूल्याङ्कनलाई प्रभावकारी नै बनाउनु पर्छ जुन खाँचो गर्नुभयो। यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद। यसरी हामी जसरी यो प्रोजेक्ट म्यानेजमेन्ट एउटा इफेक्टिभ प्रोजेक्ट म्यानेजमेन्टबाट हामी जसरी लाइफलाई एउटा ओभरअल एउटा समृद्धितिर लगिरहेछौँ, यसैलाई अलिकति म जोड्न चाहन्छु होइन। अब हजुर अलिकति अनुभव बटुलेको मान्छे पनि हुनुहुन्छ। सो हामीले सुनिरहनु भएको श्रोताहरूले पनि तपाईँबाट धेरै सिक्नुहुन्छ र हाम्रो मोस्ट अफ द श्रोताहरू जो हामीले सुनिरहनु भएको छ, देखिरहनु भएको छ, उहाँहरू अलि युथ हुनुहुन्छ, जो टिनेजर हुनुहुन्छ, र केही व्यक्तित्वहरू पनि हुनुहुन्छ जसले हामीले फलो गरिरहनु भएको छ। सो उहाँहरूको लागि अब जो पक्कै पनि युथ हुनुहुन्छ उहाँहरूको लागि लाइफ अनुभव पनि राम्रो कुरा हुन सक्छ। सो एउटा जीवनको व्यवस्थापनलाई हामी यहाँ लगेर एउटा प्रोजेक्टसँग कम्पेयर गर्न मिल्छ मिल्दैन? यदि मिल्छ भने हामी जीवनलाई कसरी व्यवस्थापन गर्न सक्छौँ? एकदमै महत्त्वपूर्ण यहाँले चाहिँ प्रश्न राख्नुभयो होइन, जिज्ञासा राख्नुभयो। यो मैले अघि पनि भने यो प्रोजेक्ट भनेको पनि एउटा लाइफ हुन्छ। जसरी हाम्रो एउटा हामीले भनौँ न, हामी एउटा चाहिँ एउटा जीवित प्राणी पनि हौँ होइन, जसरी हाम्रो एउटा लाइफ छ त्यस्तै गरेर एउटा प्रोजेक्टको पनि एउटा लाइफ छ। मलाई चाहिँ कस्तो लाग्छ भने जीवनसँग यसको एकदमै महत्त्वपूर्ण रोल हुन्छ। किनभने हामीले हाम्रो जीवनमा पनि हेऱ्यौँ भने जसरी हामी जन्मदेखि एउटा हाम्रो लाइफ साइकल हुन्छ, हामी एक दिन चाहिँ यो धरती छोडेर जानुपर्छ होइन। यो प्रोजेक्टसँग हामीले यो लाइफलाई एकदम लिङ्क गर्नुपर्ने हुन्छ। जहिले पनि हामीले एउटा सही रूपमा हामीले जीवन चलाउनको लागि पनि हामीले के हुनुपर्ने स्टेज, हामी जन्मिन्छौँ, हामी कसरी हुर्कन्छौँ, हाम्रो चाहिँ करियर कसरी अगाडि बढ्छ, हामी सोसियलाइजेसन प्रोसेस कसरी अगाडि बढ्छ, र हामीले समाजलाई कसरी कन्ट्रिब्युट गर्न सक्छौँ। एकदम याद गर्नुपर्ने जीवनमा के हो भने जीवन जसले पनि जिउन सक्छ, तर जीवनमा मैले मेरो कम्युनिटीलाई कतिको, मेरो समुदायलाई, म एउटा नेपाली हुँ, नेपाली समुदायलाई मैले कसरी कन्ट्रिब्युट गर्न सक्छु। नट ओन्ली नेपाली कम्युनिटी, मेबी संसारमा कुनै पनि ठाउँमा रहेर हामीले कसरी कम्युनिटीलाई चाहिँ कन्ट्रिब्युट गर्न सक्छौँ। र समग्रतामा हाम्रो मैले अघि पनि भन्यौँ, हामीले समृद्धि, समाजको समृद्धितर्फ कसरी जान सकिन्छ भने जसरी लाइफलाई हेरिन्छ त्यसरी नै यो परियोजनाको पनि त्यस्तै लाइफ हुन्छ।
अघि पनि हामीले भन्यौँ सस्टेनेबिलिटीको कुरा भन्यौँ नि, रिफर्मुलेसन। जीवन पनि के हो भने हामीले यदि जीवन सही रूपमा हाम्रो चाहिँ यो प्रोजेक्ट जस्तै हामी चाहिँ राम्रोसँग सञ्चालन गर्न सक्यौँ भने हाम्रो सस्टेनेबिलिटी भनेको हाम्रो पिँढी पनि त्यही अनुसारले अगाडि बढ्ने हो। त्यसैले यसको जीवनसँग एकदमै रोल छ। मेरो युथ साथीहरूलाई मेरो चाहिँ के चाहिँ मेरो अनुभवको आधारमा म सेयर गर्न चाहन्छु भने जीवन जसरी पनि जिउन सकिन्छ, तर समाजको लागि जिउने हो। आफ्नो व्यक्ति परिवारको लागि हामी पक्कै पनि जिउँछौँ, तर मैले समाजलाई कतिको योगदान दिन सक्छु भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो भनेर मेरो चाहिँ एकदम यसमा अलिकति स्ट्रेस गर्न चाहन्छु। समाजको लागि केही गरौँ। पक्कै पनि एउटा व्यक्तिले जसरी आफूलाई निर्माण गर्छ, एउटा व्यक्ति मिलेर परिवार बन्छ र त्यो परिवारहरू मिलेर नै यो समाज बन्ने हो। एकजना व्यक्ति यदि आफूलाई सही रूपले व्यवस्थापन गर्न सक्यो, आफूलाई एउटा उदाहरणीय बनाउन सक्यो भने यो समाज नै उदाहरणीय बन्न सक्छ र भोलिको दिनमा हामीले विभिन्न कामहरू सजिलै गर्न सक्छौँ। यही कुरालाई अब हामीले लाइफको व्यवस्थापनको कुरा गर्दाखेरि अलिकति थोरै अझ हजुरकोबाट सिक्ने मौका पाए जस्तो लाग्छ। अब जीवनमा हामी हरेक स्टेजका कुरा गर्यौँ, जसमा हामी शैक्षिक यात्राका कुरा गर्छौँ। यो यात्रामा हैन, जो व्यक्तिहरू हुनुहुन्छ, जो युथहरू हुनुहुन्छ, उहाँहरूले शिक्षालाई कतिको महत्त्व दिनुपर्छ, साथसाथै व्यवहारिक ज्ञानलाई कति महत्त्व दिएर अगाडि बढाउनुपर्छ किन भन्ने कुरा राखिदिनुहोस् प्लिज। हजुर, एकदम धेरै धन्यवाद। अब कुनै पनि मुलुक बन्ने भनेको युवा वर्गले नै बनाउने हो। हामीले अघि पनि भन्यौँ, स्टेजहरू पार गर्दै जाँदा म पनि कुनै बेलामा एउटा युवा थिएँ, मेरो आफ्नै खालको अनुभवहरू थियो। हाम्रो शिक्षा पद्धति, हाम्रो सिकाइहरू, हाम्रो बेलाका अवसरहरू पनि सायद अलिक कमहरू थियो होला। अहिलेको यो परिवर्तनकारी जुन युग छ, हामीले सञ्चारको युग, धेरै कुराहरू परिवर्तन भए। अहिले हेर्दाखेरि म आफूलाई कस्तो भाग्यशाली ठान्छु भने हामीले भोगेको जीवन र अहिलेको युवाहरूको बिचमा म चाहिँ जहिले पनि एकदम, मलाई कस्तो लाग्छ भने युवाहरू भनेको चाहिँ म जहिले पनि एकदम पोजिटिभली लिन्छु युवाहरूलाई। यो किनभने उहाँहरूले सिक्ने एकदम धेरै ठाउँहरू छन्। मैले अघि पनि भने उहाँहरू उत्तरदायी पनि हुनु पनि पर्छ होइन। एउटा अब फर्मल एजुकेसनले मात्रै सबै कुराहरू पुग्दैन। पहिला हाम्रो पालामा राष्ट्रिय योजना आयोगको मार्फत चाहिँ स्वयंसेवी भएर जान पाइन्थ्यो विभिन्न जिल्लाहरूमा। यो राष्ट्रिय विकास सेवा, राबिसे पनि भनिन्थ्यो त्यो बेलामा, राष्ट्रिय विकास सेवा अन्तर्गतको भलिन्टियर भएर जान पाइन्थ्यो। त्यो भनेको के थियो भने समुदायमा सिक्न पठाइन्थ्यो। कतिपय काठमाडौँ लगायतका विभिन्न युनिभर्सिटीतिरबाट त्यसरी चाहिँ टाढा टाढा कर्णाली प्रदेश, त्यस्तै गरेर विभिन्न तराईतिर विभिन्न क्षेत्रहरूमा जान पाइन्थ्यो। त्यो के थियो भन्दाखेरि हामीले मुख्य कुरा चाहिँ के विचार गर्नु पर्यो भने फर्मल एजुकेसन त एउटा आफ्नो छँदैछ, तर हाम्रो समुदायलाई हामीले चाहिँ सिक्नुपर्छ। समुदायमा हाम्रो घुलमिल, समुदाय कसरी अगाडि बढेको छ, समुदायका समस्याहरू के छन्, र फर्मल एजुकेसन र त्यो व्यावहारिक ज्ञानलाई जोडेर अनि युवाहरू चाहिँ अगाडि बढिदिनु भयो भने त्यो चाहिँ एकदम दिगो हुन्छ। नत्र भने हामी एउटा फर्मल एजुकेसनले मात्रै त्यो वास्तविक जीवनलाई हामी चिन्न सक्दैनौँ। वास्तविक जीवन हामी चाहिँ के भयो भने अलिकति गाउँघरमै हुर्क्यौँ, बढ्यौँ। अब मेरो आफ्नै कुरा गर्नुहुन्छ भने हाम्रो पालामा हाम्रो गाउँघरको त्यो अनुभव मलाई राम्रै अनुभव छ कि अब हामी चाहिँ घरमा मेरो आमालाई मैले सहयोग गरेर म स्कुल जानु पर्थ्यो होइन। अब त्यस पछाडि आएर हाम्रो त्यो बेलामा त्यस्तो धेरै अवसरहरू पनि थिएनन्, हामीले त्यो जीवन भोग्यौँ। अब अहिले चाहिँ त्यो जीवन सायद सहरमा त्यति भोगिँदैन होला, गाउँमा त अझै पनि भोगिराख्नु परेको छ। मैले के भन्न खोजेको भने हाम्रो समाज यति राम्रो समाज छ नि। म आफू समाजशास्त्रको विद्यार्थी पनि हो। हामीसँग धेरै सामाजिक सांस्कृतिक हामी एकदम धनी देशको हामी जनता हौँ हामीहरू। हामीसँग त्यति राम्रो संस्कृति, त्यति राम्रो चाहिँ एउटा पृष्ठभूमिबाट आएका हामी सबै नेपाली जनताहरू हौँ। मैले भन्न खोजेको यो युथले चाहिँ फर्मल र यो व्यावहारिक ज्ञान हासिल गर्दै गयौँ भने हामीले देश बनाउन सक्छौँ र संसारका विभिन्न क्षेत्रमा गएर राम्रो काम गर्न सक्ने त्यो सक्षमता नेपाली युवासँग छ भन्ने मलाई लाग्छ। पक्कै पनि सबै युथहरू सक्षम हुनुहुन्छ, इम्पावर्ड हुनुहुन्छ र इम्पावरमेन्टको लागि हामीले
फर्मल एजुकेसनको साथसाथै प्र्याक्टिकल एजुकेसन पनि लिनुपर्छ र जुन हामी समाज सेवा गरेर एउटा स्वयंसेवा गरेर लिन सक्छौँ र आगामी दिनमा आफ्नो जीवनलाई उकास्न सक्छौँ। नेपाल अब लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ। हजुरको अब भनाइमा आजको अब यो सेसनमा र केही कुराहरू छुटेका होलान् होइन भन्दै भने केही कुराहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्छु हजुरलाई। कुणालजी, म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। यो विशेष गरेर यो इक्यु टक 14मा यहाँले मलाई केही कुराहरू, मेरा अनुभवहरू सेयर गर्ने मौका दिनुभयो। तपाईँ लगायत तपाईँको टिम अनि त्यस्तै गरेर यो लाइभमा फेसबुक लाइभमा जोडिनु भएको सम्पूर्ण आदरणीय महानुभावलाई म एकदमै थ्याङ्क यू भन्न चाहन्छु मलाई सुनिदिनु भएकोमा। मैले अघि पनि भने म त्यस्तो एक्सपर्ट मान्छे चाहिँ होइन, तर जीवनको भोगाइबाट सिक्दै आएको र समाजलाई केही गर्नुपर्छ भन्ने मान्छेमै पर्छु म। र अहिलेसम्म मलाई अलिकति यो सेयर गर्न मन लागेको चाहिँ कोभिडको कारणले नेपाल लगायत संसारलाई नै यसले प्रभाव पारेको छ। हाम्रो अहिले विशेष गरेर नेपालमा मैले अलिकति नेपालमा फोकस गर्छु। विशेष गरेर नेपालीहरूको अहिले यो कोभिड पछाडि को यो स्थिति, सामाजिक आर्थिक स्थिति अलिकति हाम्रो चाहिँ त्यति राम्रो स्थिति छैन अहिले। किनभने हामीले धेरै ठाउँहरूमा अहिले साँच्चीकै हेर्ने हो भने चाहे त्यो पर्यटनको क्षेत्र होस्, चाहे त्यो डे टु डे एउटा रोजगारीको क्षेत्र होस् होइन, यो सबै क्षेत्रहरूमा चाहिँ असर पारेको छ। समग्रतामा हामी सबै मिलेर काम गर्नुपर्ने छ। पनि भन्यो युथ होस्, चाहे त्यो सरकार, विभिन्न क्षेत्रहरू, विशेष गरेर यो माइग्रेन्ट वर्करहरूको लागि पनि धेरै कामहरू गर्नुपर्ने छ। जस्तो यो गैर आवासीय नेपाली सङ्घ लगायतका विभिन्न सङ्घ संस्थाहरूले पनि धेरै काम गर्नुभएको चाहिँ देखिन्छ। हाम्रो भोगाइमा हामीले पनि देखेका छौँ। उहाँहरू आइसके पछाडि अब यो विशेष गरेर चाहिँ अलिकति यो जीविकोपार्जन कसरी उहाँहरूलाई गराउने भन्ने एकदम ठुलो चाहिँ एकदमै रोल छ। जस्तो त्यतापट्टि अलिकति सोच्नुपर्ने छ। र यो स्थानीय निकाय होइन, अब त्यस्तै गरेर चाहिँ यो प्रदेश सरकार, सङ्घीय सरकार प्लस विभिन्न सङ्घ संस्थाहरू मिलेर यो कोभिड पछाडिको सामाजिक आर्थिक उन्नति कसरी गराउने भन्नेमा यो योजनाबद्ध ढङ्गबाट, अघि हामी परियोजनाकै कुरा गरेको हुनाले अलिकति योजनाबद्ध ढङ्गबाट एउटा राम्रो अलिकति लिडरसिपमा राम्रोसँगले काम गर्न सकियो भने चाहिँ हामी अझै पनि नेपाल, म जहिले पनि प्रस्परिटी देख्छु। हेर्नुहोस्, म चाहिँ नेपालले एकदम धेरै ग्रो गर्न सक्छ। हामीसँग त्यति धेरै रिसोर्स छ र हामी सामाजिक रूपले एकदम धेरै बाँधिएका मान्छेहरू पनि छौँ। त्यसैले मिलेर काम गर्नुपर्ने छ। र म अघि पनि भने म एउटा ह्युमेनिटेरियन र डेभलपमेन्ट वर्कहरू सबभन्दा समाजलाई केही गर्नुपर्छ भनेर नै मेरो जीवन जहिले पनि हुँदा मेरो आफ्नो पर्सनल लाइफ, मेरो फ्यामिलीको लागि, मेरो आफ्नो लागि त मैले गर्नै पर्छ। तर पनि मेन कुरा भनेको चाहिँ कम्युनिटी, सोसाइटीलाई केही गर्नुपर्छ भन्ने नै मेरो चाहिँ आफ्नो सोच भएकोले गर्दाखेरि मैले आज यो समुदायमा रहनुहुने धेरै व्यक्तिहरूसँग मैले आफ्नो कुराहरू राख्ने मौका पाएँ। र मैले मेरो भनाइमा केही कमी कमजोरी, काहीँ मैले चाहिँ केही मेरा कमजोरी रहेछन् भने पनि म क्षमा चाहन्छु। तर मेरो व्यक्तिगत अनुभव र मेरो व्यक्तिगत विचारहरू हुन् भन्ने पनि यहाँले बुझिदिनु होला। र म चाहिँ नेपाली हुन पाएकोमा जहिले पनि मलाई गर्व लाग्छ। पक्कै पनि नेपाली भएकोमा हामी सबै गौरवान्वित नै छौँ। वी आर प्राउड टु बी अ नेपाली। एन्ड सो जुन हजुरले आज हामीसँग यो एउटा परियोजना व्यवस्थापनको कुराहरू राख्नुभयो र जुन समृद्धिको आधार हो होइन। किनभने हामी विभिन्न प्लानहरू बनाउँछौँ, त्यो प्लानलाई स्ट्रेटेजीमा ढाल्छौँ र स्ट्रेटेजीले एउटा प्रोग्राम्स र प्रोजेक्ट बनाउँछ र त्यो प्रोग्राम र प्रोजेक्ट जब इफेक्टिभ हुन्छन् अनि बल्ल हाम्रो त्यो इन्डिकेटरहरू र त्यो प्लानहरू जब एक्सनमा उत्रिन्छन् अनि बल्ल हामी समृद्धिको बाटोतिर लम्किन्छौँ। पक्कै पनि एक दिन नेपाल समृद्ध होला र हामी नेपालीहरू खुसी हुन्छौँ। आज पनि समृद्ध छ। यो समृद्धिमा युवाहरूले त्यसरी नै टेवा पुर्याउनुहुन्छ भने आशा पनि राखेका छौँ। त्यसैले हामी सकारात्मक सोच र सकारात्मक सोचलाई अगाडि बढाउनको लागि तपाईँलाई पनि निम्त्याएका थियौँ र हाम्रो निम्तालाई स्वीकार गरेर प्लिज केही भन्न चाहँदै हुनुहुन्छ? सो हजुर, मलाई अलिक अरूभन्दा पनि जुन यो सुरुवात गर्नुभएको छ यो इफेक्टिभ, मैले अघि पनि भने तपाईँले जस्तो यो युथ साथीहरूले जुन एउटा यो बहस सुरु गर्नुभयो यो एकदमै इम्पोर्टेन्ट छ अहिले। किनभने हाम्रो यो हरेक समाजमा, हरेक तह तब्कामा यो यस्तो खालको चाहिँ छलफल हुनु जरुरी छ।
हामीसँग अनुभव भएका धेरै व्यक्तिहरू हुनुहुन्छ। हामी जहिले पनि के सोच्छौँ भने हामी नेपालीहरूले हामीले आफूलाई म एकदम कस्तो लाग्छ भने हामीसँग बहुत अनुभव छ, त्यो अनुभवलाई सेयर गर्नुपर्छ होइन। हामी पर्फेक्टनेस भन्ने कुरो कसैसँग पनि नहोला, तर हामीसँग केही अनुभव छ, त्यो अनुभवलाई आदान प्रदान गर्ने हो। र म विशेष तपाईँ लगायत तपाईँको टिमलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने यसको दीर्घकालीन महत्त्व छ। जसले यसलाई बुझ्नुहुन्छ यसको दीर्घकालीन महत्त्व छ भन्ने मलाई लाग्छ। र म स्पेसली थ्याङ्क यू कुणालजी, एन्ड थ्याङ्क यू सो मच, रियली अप्रिसिएट। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। पक्कै पनि हाम्रो निम्तालाई स्वीकार गरेर आज इफेक्टिभ प्रोजेक्ट म्यानेजमेन्टको बारेमा भन्नको लागि आफ्नो अमूल्य समय दिएर हाम्रो टिमको यो प्रोग्राममा इक्यु टक जुन हामी 14औं श्रृङ्खलामा छौँ आज, र यसलाई जसरी माया गरिरहनु भएको छ हाम्रो श्रोताहरूले विभिन्न ठाउँ, र यो कार्यक्रम नेपालब्रिटेन.com बाट पनि लाइभ भइरहेको छ, त्यहाँबाट पनि देखिने सम्पूर्ण साथीहरूलाई पनि, र युथ कोर्डिनेसनको पेजबाट पनि यो लाइभ भइरहेको प्रोग्राम हो। र यी प्रोग्रामहरू देखेर तपाईँहरू यदि केही सिक्नुभयो होला भने पनि आशा राखेका छौँ। पक्कै पनि युवाहरूले नै यो देशलाई अगाडि बढाउने हो, र यो बढाउनको लागि नै हामी सहकार्यको जरुरी छ, टुगेदरनेसको जरुरी छ, र यससँगै हामी अघि बढ्नेछौँ सकारात्मक सोच बनाएर भन्ने आशाका साथ इक्यु टक 14 इफेक्टिभ प्रोजेक्ट म्यानेजमेन्ट फर प्रोस्पेरिटी भन्ने श्रृङ्खलाबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद, शुभरात्रि, सुखी रहनुहोस्, मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। हस्, नमस्ते सबैलाई, शुभरात्रि, नमस्ते, थ्याङ्क यू भेरी मच।